ल सुरु गरौँ। आजको यस छलफलमा स्वागत छ। आज हामी समाजलाई भित्रभित्रै चलाइरहेका ती अदृश्य तारहरूलाई सरल रूपमा खोज्ने प्रयास गर्नेछौँ। दर्शनशास्त्रका ठूला ठूला आदर्शदेखि लिएर हाम्रो दैनिक जीवनका सामान्य काम कुराहरूसम्म न्याय र कानूनले कसरी काम गर्छन् भन्ने कुरा एकदमै रोचक छ। आउनुहोस्, समाजको यो जगलाई अलिकति गहिराईबाटै बुझौँ। विषयमा प्रवेश गर्नुअघि एउटा एकदमै महत्त्वपूर्ण प्रश्नबाट सुरु गर्नु ठिक होला। आखिर एउटा न्यायपूर्ण प्रणाली र एउटा दमनकारी प्रणाली बीचको आधारभूत फरक के हो त? कुनै पनि कानूनलाई कुन कुराले निष्पक्ष वा न्यायोचित बनाउँछ? यो यस्तो प्रश्न हो जसले शताब्दीयौंदेखि दार्शनिकहरूको दिमाग रङ्काउँदै आएको छ। न्यायको सबैभन्दा पुरानो र शास्त्रीय आदर्शलाई हेर्दा एउटा ल्याटिन भनाइ छ, सुम क्विके, अर्थात् प्रत्येकलाई उसको हक। प्लेटो र जस्टिनियन प्रथमसँग जोडिएको यो भनाइले न्यायको चुरो कुरोलाई ठ्याक्कै समात्छ। सरल भाषामा भन्दा सदाचार र प्रत्येक व्यक्तिलाई उसको उचित अधिकार दिनु नै वास्तविक न्याय हो। हाम्रो आजको विश्लेषण मुख्यतः यी तीनवटा ब्लकहरूमा अघि बढ्नेछ। पहिलो, न्यायको खोजी। दोस्रो, कानूनको शासन। र तेस्रो, हाम्रा कानूनी अधिकार र कर्तव्यहरू। पहिलो खण्ड, न्यायको खोजी अर्थात् यसको दार्शनिक आदर्श। के निष्पक्षता कानूनभित्रै जोडिएर आउँछ वा यी दुई पूर्णतया अलग कुरा हुन्? यो गहिरो बहसलाई दुई प्रमुख विचारधाराले एकदम प्रष्ट पार्छन्। एकातिर प्राकृतिक कानून सिद्धान्त छ, जसले सिधै भन्छ कुनै कानून अन्यायपूर्ण छ भने त्यो वास्तवमा कानूनै होइन। तर अर्कोतर्फ कानूनी प्रत्यक्षवादको तर्क अलि फरक छ। उनीहरू के मान्छन् भने यदि कुनै नियमलाई उचित प्रक्रिया पुर्याएर बनाइएको छ भने त्यसमा नैतिकता होस् या नहोस्, त्यो पूर्ण रूपमा कानूनी रूपले मान्य हुन्छ। आज पनि हाम्रा अदालतका फैसलाहरूमा यी दुई विचारको टकराव देख्न सकिन्छ। अब आधुनिक सामाजिक सम्झौताका सिद्धान्तहरूतर्फ लाग्दा जन रल्सको यो अवधारणालाई हेरौँ। अज्ञानताको पर्दा अर्थात् वेल अफ इग्नोरेन्स। यसलाई एउटा यस्तो गेमको रूपमा सोचौँ जहाँ खेल्न सुरु गर्नुअघि कसैलाई पनि आफ्नो भूमिका के हुनेछ भन्ने थाहै हुँदैन। पूर्ण रूपमा निष्पक्ष निर्णय गराउनका लागि लिङ्ग, जात वा सम्पत्तिको कुनै जानकारी बिना नियम बनाउनु पर्यो भने के हुन्छ? आफू कुन वर्गमा पर्छौं भन्ने थाहा नभएपछि पक्कै पनि सबैले सबैभन्दा सुरक्षित र निष्पक्ष नियम नै बनाउँछन्, होइन त? अब यी दुई फरक दृष्टिकोणलाई सँगै राखेर हेरौँ। एकातिर रल्सको निष्पक्षताको रूपमा न्याय छ, जसले के भन्छ भने असमानता त्यति बेला मात्रै जायज हुन्छ जति बेला त्यसले समाजको सबैभन्दा पिँधमा परेकालाई फाइदा पुर्याउँछ, अर्थात् यसले सम्पत्तिको पुनर्वितरणलाई जोड दिन्छ। तर रबर्ट नोजिकको स्वतन्त्रतावादी न्यायले यसलाई सिधै नकार्छ। नोजिकको तर्क छ कर मार्फत गरिने जबरजस्ती पुनर्वितरण अन्यायपूर्ण हो र यो एक प्रकारको बाध्यकारी श्रम जस्तै हो। सही तरिकाले कमाएको वा स्वेच्छाले हस्तान्तरण गरिएको सम्पत्ति नै वास्तविक न्याय हो। दोस्रो खण्ड, कानूनको शासन। न्यायको आदर्शलाई स्वेच्छाचारी शक्तिहरूबाट भ्रष्ट हुनबाट कसरी जोगाउने? एभी डाइसीले यसलाई तीन स्पष्ट बुदामा उतारेका छन्। पहिलो, कानूनको सर्वोच्चता, अर्थात् कानून नतोडी कसैलाई पनि सजाय दिन पाइँदैन। दोस्रो, कानूनको अगाडि समानता, चाहे सामान्य नागरिक होस् वा ठूलो सरकारी अधिकारी, सबैलाई एउटै साधारण अदालत लाग्छ। र तेस्रो, कानूनी भावनाको प्रधानता, अधिकारहरू कागजमा लेखेर मात्र हुँदैन, तिनको संरक्षण गर्ने व्यावहारिक कानूनी उपायहरू हुनै पर्छ। आधुनिक कानूनी प्रणालीहरू डाइसीको यही आधारबाट अझै अगाडि बढेका छन्। औपचारिक दृष्टिकोणले कानूनहरू स्पष्ट, सार्वजनिक र भविष्य लक्षित हुनुपर्छ भन्ने प्रक्रियागत कुरामा जोड दिन्छ। तर आजको प्रमुख मान्यता भनेको सारभूत दृष्टिकोण हो। यसले प्रक्रियागत निष्पक्षता त खोज्छ नै, साथसाथै कानूनले मानव मर्यादा, स्वतन्त्रता र समानता जस्ता मौलिक अधिकारहरूको ग्यारेन्टी पनि गर्नै पर्छ भन्ने अडान राख्छ। यसको एउटा एकदमै शक्तिशाली अभ्यास भारतको केशवानन्द भारती मुद्दामा देख्न सकिन्छ। त्यहाँको सर्वोच्च अदालतले कानूनको शासनलाई संविधानको आधारभूत संरचनाकै एक हिस्सा मानिदियो। यसको सिधा अर्थ के हो भने यसलाई कसैले परिवर्तन गर्न वा भत्काउन सक्दैन। यसले कानूनको शासनलाई सिधै व्यक्तिगत स्वतन्त्रतासँग जोडेर न्यायिक पुनरावलोकन मार्फत एकदमै बलियो बनाएको छ। तेस्रो खण्ड, कानूनी अधिकार र कर्तव्य। अब अलिकति सूक्ष्म तहमा गएर मानिसहरू बीचका व्यावहारिक सम्बन्धहरू हेरौँ। कानूनको शासनले मानिसहरूबीच अधिकार र कर्तव्यहरूको एउटा ठूलो जालो तयार गर्छ। तर ध्यान दिनुपर्ने कुरा के हो भने
अधिकारहरू भनेका हावामा उडिरहेका अमूर्त कुरा मात्र होइनन्। जन सामन्टको भनाइ एकदम सटिक छ। कानूनी अधिकार भनेको त्यस्तो हित हो जसलाई कानूनले मान्यता र संरक्षण दिएको हुन्छ। यी अधिकारहरू निश्चित कर्तव्य र कानूनी आधारसँग कसिलो गरी बाँधिएका हुन्छन्। वेस्ली न्युकम हफेलले यसलाई एउटा गजबको म्याट्रिक्समा प्रष्ट पारेका छन्। उनका अनुसार अधिकारहरू आधारभूत रूपमै सम्बन्धात्मक हुन्छन्। जस्तै यदि कसैसँग दाबी गर्ने अधिकार छ भने अटोमेटिक रूपमा अर्को कुनै व्यक्तिसँग त्यो काम गर्ने वा भुक्तानी गर्ने कर्तव्य हुनैपर्छ। एउटाको अधिकार सधैँ अर्कोको दायित्वसँग जोडिएको हुन्छ। यी दुईलाई अलग गर्ने मिल्दैन। विधिशास्त्रमा अधिकारहरूलाई वर्गीकरण गर्ने तरिकाहरू धेरै छन्। यो तालिकामा हेर्दा पुरै परिदृश्य एकैपटकमा बुझ्न सकिन्छ। कुनै अधिकार सम्पूर्ण विश्वको विरुद्धमा लागू हुन्छन् भने कुनै निश्चित व्यक्तिको विरुद्धमा मात्र। त्यसैगरी कुनै अधिकारले यो काम गर भन्छन् भने कुनैले हस्तक्षेप नगर मात्र भन्छन्। यो सबै कुराको चुरो कुरो के हो भने अधिकार र कर्तव्य भनेका एउटै सिक्काका दुई पाटा हुन्। एक व्यक्तिको स्वतन्त्रताको अधिकार त्यति बेला मात्र सम्भव छ जति बेला अरू व्यक्ति र राज्यले त्यसमा हस्तक्षेप नगर्ने दायित्व पालना गर्छन्। हेरोल्ड लास्कीले भने जस्तै अधिकार भनेका मानव विकासका लागि आवश्यक सामाजिक शर्तहरू हुन्। अधिकारको मात्र कुरा गरेर कर्तव्यलाई बिर्सिनु भनेको आधा चित्र मात्र हेर्नु जस्तै हो। आजको हाम्रो यो विश्लेषणको अन्त्यमा आइपुग्दा एउटा कुरा सोचौं त, यी अमूर्त दार्शनिक आदर्श र कठोर कानूनी नियमहरूले कसरी हाम्रो दैनिक जीवनलाई पछाडिबाट सुटुक्क चलाइरहेका छन्। हामीले पसलमा कफी किन्दादेखि लिएर स्वतन्त्र रूपमा सडकमा हिँड्दासम्म यी अदृश्य अधिकार र कर्तव्यका ढाँचाहरूले कसरी काम गरिरहेका होलान्? यो प्रश्नसँगै आजको हाम्रो छलफल यहीँ टुङ्ग्याउँछु।